नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। नेकपामा स्थायी कमिटी बैठकका लागि विवाद कायमै। कमिटी सदस्य भन्छन् शीर्ष तहबाटै बेवास्ता भयो। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन बढेपछि उपत्यकाका CDO र उद्योगीहरू बीच छलफल। लकडाउन खुकुलो बनाउन सरकारलाई सिफारिस। संसद बैठकको सञ्चालन लागत बढ्यो। दैनिक खर्च 8,50,000 सम्म। आकाशिँदै सुनको मूल्य प्रति तोला 1 लाख बढी हुने आकलन। र सार्वजनिक जीवन बिताउँदै अमेरिकी पूर्व राष्ट्रपति ओबामा आउँदो राष्ट्रपतिको चुनावमा ट्रम्प विरुद्ध उत्रने पक्का। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 65,96,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,88,000 नाघेको छ। त्यस्तै 31,87,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार नयाँ 334 सहित संक्रमितको संख्या 2634 पुगेको छ। त्यसमध्ये 290 जना उपचारपछि घर फर्किएका छन् भने थप 1 जना सहित 10 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले आफ्नो सार्वजनिक जीवनलाई पुनः एकपटक सक्रिय बनाएका छन्। आगामी नोभेम्बरमा हुन लागेको राष्ट्रपति चुनावको पूर्व सन्ध्यामा ओबामा सक्रिय हुनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय अमेरिकामा श्वेत र अश्वेत बीचको मुद्दालाई लिएर प्रदर्शन र हिंसा बढिरहेका बेला पहिलो अश्वेत राष्ट्रपतिको सक्रियतालाई पनि विभिन्न दृष्टिकोणले हेर्न थालिएको छ। हेरौँ यो पूरा समाचार। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले अमेरिकी समाजभित्रको गहिरो जातीय र सामाजिक आर्थिक असमानता उजागर भएसँगै उत्पन्न ऐतिहासिक सङ्कटका बीच आफ्नो सार्वजनिक जीवनलाई पुनः सक्रिय बनाएका छन्। आगामी नोभेम्बरमा हुन लागेको अमेरिकी राष्ट्रपतिको चुनावको पूर्व सन्ध्यामा ओबामाको सक्रियतालाई अर्थपूर्ण रूपमा लिइएको छ। ओबामा आगामी चुनावमा रिपब्लिकन पार्टीबाट पुनः उम्मेदवारको तयारीमा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आलोचनामा उत्रने सहजै अनुमान गरिएको छ। ओबामाले हालै सम्पन्न एक भर्चुअल सभालाई सम्बोधन गर्दै मतदान विरुद्ध विरोध प्रदर्शन, राजनीति र सहभागिता विरुद्ध नागरिक अवज्ञा र प्रत्यक्ष कार्य जस्ता विषयबारे असहमति जनाएका हुन्। त्यसैगरी ओबामाले फ्लोयडको मृत्युका कारण भइरहेको विरोधलाई नीति परिवर्तनमा रूपान्तरित गर्न आह्वान गरेका छन्। उनले सुरक्षित प्रहरी सेवा तथा समुदाय र कानुन कार्यान्वयन गर्ने निकायहरू बीचको आपसी विश्वास बढाउनेतर्फ युवाले विशेष ध्यान दिनुपर्ने बताएका हुन्। पूर्व राष्ट्रपति ओबामाले पछिल्लो समय अश्वेत नागरिकको मृत्यु प्रकरणले निम्त्याएको घटनाप्रति देशका सबै मेयरहरूलाई सुरक्षा परिचालनको बारेमा समीक्षा गर्न आग्रह गर्दै योजनाबद्ध सुधारहरूको कार्यान्वयनलाई प्राथमिकता दिनुपर्नेमा पनि जोड दिएका छन्। यसअघि ओबामाले एक वक्तव्य जारी गर्दै कोरोना महामारीको कहरबाट जनजीवन सामान्य बन्न लाग्दा एक अश्वेत नागरिकमाथि रङ्गका आधारमा यस्तो व्यवहार होला भन्ने अनुमान नै नगरेको र यो घटना अमेरिकामा घटेको सामान्य घटना हुनै नसक्ने बताएका थिए। ओबामाको यस्तो वक्तव्यपछि अमेरिकामा झनै अवस्था गरमाएको थियो। यसैगरी भर्चुअल सभामा ओबामाले अहिलेको अराजकता र 1960को दशकको आन्दोलनको बीचमा समानता रहेको उल्लेख गरेका छन्। तथापि 2020को घटनामा धेरै अमेरिकीले प्रदर्शनलाई समर्थन गरेको देखाए पनि एउटा सानो सङ्ख्याको उत्तेजक एवं हिंसात्मक क्रियाकलापले मूल मुद्दालाई ओझेलमा पार्ने खतरा रहेको ओबामाले उल्लेख गरेका छन्। ओबामाले आगामी राष्ट्रपतिको उम्मेदवारका लागि डेमोक्रेटिक पार्टीका तर्फबाट पूर्व उपराष्ट्रपति जो बाइडेनलाई समर्थन गरिसकेका छन्। उनी नोभेम्बरको चुनाव अघि बाइडेनको चुनाव प्रचार समितिमा रहेर काम गर्ने ओबामाका मित्र एवं सल्लाहकार भ्यालेरी ज्यारेटले बताएका छन्।
नेपाली बजारमा सुनको भाव 1 लाख नाग्ने आकलन गरिएको छ। कोरोना भाइरसको प्रभावले विश्व अर्थतन्त्रमा परेको असरका बीच सुनको भाव आकाशिने आकलन गरिएको हो। लकडाउनका कारण अन्य व्यवसाय चौपट भएका बेला अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित भएसँगै सुनको मूल्य आकाशिएको छ। तर मूल्य आकाशिए पनि सर्वसाधारणमा भने सुनप्रतिको आकर्षण घट्दै जाने सुन चाँदी व्यवसायी महासंघको आकलन छ। हेरौँ यो पूरा रिपोर्ट। लकडाउनका कारण लगातार बढेको सुनको मूल्य 1 लाख रुपियाँ नाग्ने आकलन गरिएको छ। लकडाउनका कारण अन्य व्यवसाय चौपट भएका बेला अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित भएपछि सुनको मूल्य आकाशिएको हो। हाल अमेरिका तथा अन्य मुलुकहरूको केन्द्रीय बैंकले कोभिड-19बाट उत्पन्न भएको आर्थिक मन्दीका कारण मुद्रा सङ्कुचनको विपरीत जोखिमसँग जुझ्नका लागि ब्याज दरमा कटौती गरेकाले सुनको मूल्य लगातार रूपमा उकालो लागेको हो। यसरी कोरोना प्रभाव बीच सन् 2020मै सुनको मूल्य 1 लाख रुपियाँ नाग्ने देखिएको हो। यति बेला सरकारी ऋणपत्र लगायतको ब्याज दर तल ओर्लिएकाले लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा सुनको मूल्य बढेको देखिन्छ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र शिथिल बन्दै गइरहेकाले मूल्य वृद्धि हुने धेरैले अनुमान गरेका छन्। मूल्य वृद्धिकै कारण लगानी सुरक्षित गर्न लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा सुनको भाव 81 बढेको हो। गत चैत 10मा 77,000 रुपियाँमा सुनको कारोबार भए पनि त्यस यता लकडाउनका कारण नेपालमा सुनको कारोबार भएको छैन। यस अवधि सुन बजारले 22 अर्ब रुपियाँ बराबरको घाटा बेहोरेको तथ्याङ्कले देखाएको छ। तथापि अन्तर्राष्ट्रिय बजारमा भने कारोबार भएको छ। सुनचाँदी व्यवसायी महासंघले गत चैतमा सुनको मूल्य छापावाला प्रति तोला 77,000 र तेजाबी सुनको मूल्य प्रति तोला 76,700 रुपियाँ तोकेको थियो। सरकारले बजेट मार्फत सुनको भन्सार प्रति तोला 2,032 रुपियाँ बढाएको छ। उक्त भन्सार पनि सुनको मूल्यमा जोडिन्छ। यसरी हेर्दा सुनको मूल्य 80,000को हाराहारीमा पुग्ने देखिन्छ। यता नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले गत बुधबार सुनको मूल्य प्रति तोला 86,080 रुपियाँ तोकेको छ। सो मूल्यमा बजेट मार्फत बढाइएको भन्सार जोड्दा तोलाको करिब 88,000 रुपियाँको हाराहारीमा सुनको मूल्य पुग्ने देखिन्छ। तर सुनचाँदी व्यवसायी महासंघले भने 90,000को हाराहारीमा पुग्ने जनाएको छ। सुनको भाउ यसरी लगातार आकाशिएपछि सर्वसाधारणले किन्नै नसक्ने अवस्था आउन सक्ने सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न साक्यले बताए। कोरोना भाइरसको संक्रमण फैलिएसँगै मुलुकमा सुनको खरिदभन्दा भोक मेटाउने कुरा प्रमुख भएकाले अब सर्वसाधारण सुनमा त्यति आकर्षित हुन नसक्ने महासंघको आकलन छ। कोभिड-19 भाइरस संक्रमण रोकथामका लागि सतर्कता अपनाउँदा संघीय संसद बैठकको सञ्चालन लागत बढेको छ। सामाजिक दूरी कायम गर्दै संघीय संसदको 6औं अधिवेशन चलिरहँदा स्वास्थ्य सतर्कताका कारण बैठकको सञ्चालन लागत बढेको हो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो पूरा रिपोर्ट। कोभिड-19 संक्रमणको जोखिमबाट बच्न र बचाउनका लागि सामाजिक दूरी कायम गर्नुपर्ने तथा 25 जना भन्दा धेरै भेला हुन नपाइने सरकारको निर्णयका बावजुद संघीय संसदको 6औं अधिवेशन चलिरहेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनकै समयमा सुरु भएको संघीय संसदको 6औं अधिवेशन सञ्चालनका लागि सामाजिक दूरी कायम गरिने सिट व्यवस्थापन, फर्निचर मर्मत लगायत केही प्राविधिक शीर्षकमा थप लागत बढेको हो। त्यसैगरी वैशाख 26 गतिदेखि सुरु भएको संघीय संसदको 6औं अधिवेशनका बैठक सञ्चालनका लागि अपनाउनु पर्ने स्वास्थ्य सतर्कतामा भएको खर्च लगायतले प्रतिदिन बैठक सञ्चालन लागत बढाएको हो। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले सामान्य अवस्थामा प्रतिदिन प्रति बैठक 7 लाख रुपैयाँ खर्च हुने गरेकोमा अहिले 1,50,000 रुपैयाँले प्रति बैठक लागत बढेको बताए। यो सबैलाई हिसाब गर्दाखेरि करिब योभन्दा अगाडिको चाहिँ मिटिङहरूमा भएका जुन अधिवेशनहरूमा चाहिँ भएका खर्चहरूलाई हिसाब गर्दा करिब 7 लाख रुपियाँ चाहिँ खर्च हुन्थ्यो प्रतिदिन भने, प्रति मिटिङमा भने। अब अहिले चाहिँ यो कोभिडको कारणले हलमा चाहिँ जुन अहिले थप खर्चहरू गर्नु पर्यो, एक्स्ट्रा खर्च गर्नु पर्यो, करिब यसले चाहिँ 1 देखि 1.5 लाखसम्मको चाहिँ थप व्यवहार हामीले चाहिँ बेहोर्नु परेको अवस्था चाहिँ हामी देख्छौँ। अहिले संघीय संसद बैठक खर्च प्रतिदिन 8,50,000 सम्म पुगेको छ। यो बैठक कार्यकक्ष सरसफाई, प्रविधि जाँच, सुरक्षा प्रबन्ध, प्रत्यक्ष प्रसारणको चेक जाँच, जनशक्ति परिचालन, संसद भवनको वार्षिक भाडा, बिजुली, पानी, सांसदहरूको बैठक भत्ता, यातायात खर्च लगायत कोरोनाको सुरक्षामा अपनाइएका स्वास्थ्य सतर्कतामा भएको खर्चहरूको एकमुष्ट रकम हो।
तर यसमा सांसदहरू, बैठक सञ्चालनका लागि आवश्यक सचिवालयका कर्मचारी, मर्यादा पालक तथा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका गरी झण्डै 800 जनाको कोरोना PCR परीक्षण बापतको खर्च समावेश नभएको प्रवक्ता पाण्डेले बताए। सचिवालयले सामाजिक दूरी कायम गरी बैठकको सिट व्यवस्थापनको संरचना, फर्निचर मर्मत तथा 50 स्थान माइक थप गर्दा 30 लाख रुपैयाँ खर्च भएको जनाएको छ। त्यसैगरी थर्मल गन 20 स्थान, PPE 5 स्थान, N95 मास्क 25 स्थान, केही सर्जिकल मास्क, सेनिटाइजर, साबुन तथा डिसइन्फेक्सनका सामग्री खरिदमा 5 लाख थप खर्च भएको जनाएको छ। प्रवक्ता डाक्टर पाण्डेले कोभिड-19 संक्रमणको अवस्था लम्बिँदै गएमा विषयगत समिति सञ्चालनका लागि पनि सामाजिक दूरी कायम गर्ने गरी हल र सिट व्यवस्थापन गर्नुपर्ने भएमा यसरी काम गर्ने क्रममा हामीले डिस्टेन्स, यो सामाजिक दूरी कायम गर्नको लागि डिस्टेन्स मेन्टेन गर्ने अनि स्टेरिलाइज गर्ने र यो चाहिँ जुन भनौँ न हामीले साबुनले हात धुनेदेखि लिएर गएर अन्य भौतिक सुविधाहरू जस्तै माइकहरूको व्यवस्था गर्ने, माथि ड्यासको चाहिँ दूरीहरू चाहिँ बढाउने, साइजहरू परिवर्तन गर्ने, हललाई एक्सपान्सन गर्ने, त्यो सोफाहरूमा चाहिँ सिटहरूमा सङ्ख्याहरू थप्ने, दूरी राखेर चाहिँ टेबलहरू बढाउने, यस्ता कामहरू सबै गर्दाखेरि हामीले आर्थिक रूपमा हामीलाई समस्या त छँदै थियो, किनभने यो वर्ष जुन एलोकेट गरेको बजेटले पुग्दैन थियो। तैपनि हामीले अर्थ मन्त्रालयसँग समन्वय गरेर करिब त्यो हललाई एक्सपान्सन गर्ने र माइकहरूको व्यवस्था गर्ने कुरामा करिब 30 लाख रुपियाँ खर्च भएको देखिन्छ। महामारीको संक्रामक अवस्थामा सञ्चालित संघीय संसदका दुवै सदनको बैठकमा सांसदहरूको उपस्थिति भने सन्तोषजनक देखिएको छैन। बजेट पूर्व नीति तथा कार्यक्रमका साथै बजेटमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूको उपस्थिति न्यून देखिएको छ। नेपालमा लकडाउन भएको आज 73 दिन पुगेको छ। सरकारले लकडाउनको अवधि जेठ 32 गतिसम्मका लागि कायम गरेको छ। तर सर्वसाधारण, व्यवसायी लगायत विभिन्न स्तरमा सरकारले लकडाउनको विकल्पबारे बेवास्ता गरेको भन्दै विरोध र उल्लङ्घन हुन थालेका छन्। यसरी लकडाउन जारी नै रहेको समयमा व्यापारीहरूले एकतर्फी रूपमा पसल सञ्चालन गर्न थालेपछि काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले व्यवसायीका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। हेरौँ यो पूरा रिपोर्ट। आगामी जेठ 32 गतेसम्मका लागि सरकारले लकडाउन गरिरहेकै समयमा धमाधम बजार पसल खुल्न थालेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले बिहिबार व्यापारीहरूसँग संयुक्त छलफल गरेका छन्। जिल्ला समन्वय समिति काठमाडौँको सभाकक्षमा बिहिबार भएको संयुक्त छलफलले सामाजिक दूरी सहितको स्वास्थ्य सतर्कता कायम गरी बजार पसल सञ्चालन गर्ने अवस्था सिर्जना गराउने ढङ्गले लकडाउनलाई समन्वय गर्ने सम्बन्धमा सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले छलफलले व्यापारीहरूबाट प्राप्त सुझावका आधारमा व्यवसाय सञ्चालनका लागि विभिन्न मोडल तयार पार्दै सो मोडलमा व्यवसाय सञ्चालन गर्न लकडाउन खुकुलो बनाउनु पर्ने निष्कर्ष निकालिएको बताए। छलफलमा व्यवसायीहरूले बिहान 11 बजेदेखि 5:30 बजेसम्म उद्योग तथा बजार पसल सञ्चालनको वातावरण मिलाउन सुझाव दिएका थिए। उनीहरूले दिन बिराएर पालैपालो सबै किसिमको उद्योग, व्यवसाय र पसल सञ्चालनको व्यवस्था मिलाउन सुझाव दिएका थिए। शिक्षण संस्थान, धार्मिक स्थल, सिनेमा हल, जिमखाना, खेलकुद लगायत क्षेत्र बाहेक अत्यावश्यक सामान, मल, कृषि, कुरियर, सरकारी कार्यालय, निजी सङ्घ संस्था, उद्योग, निर्माण सम्बन्धी कामको साथै सामाजिक दूरी सहितको सिट व्यवस्थापन गरी जिल्लाभित्र आन्तरिक रूपमा सार्वजनिक यातायातको साधन सञ्चालन गर्ने व्यवस्था मिलाउन व्यवसायीहरूले जोड दिएका छन्। विशेष गरी उपत्यकाका तीनै जिल्लाको CCMC को निष्कर्षको रूपमा हामीले यसलाई सहजीकरण गर्ने, यसको मोडालिटीको विषयमा हामीले सुझावहरू हामी प्रस्तुत गर्छौँ। व्यवसाय सञ्चालन गर्दाखेरि डे अल्टरनेटमा समयको हिसाबले वैकल्पिक हिसाबमा गर्न सकिन्छ कि सवारी साधन पनि जोर्की बिजोरको आधारमा गर्न सकिन्छ कि भन्ने विषयमा कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई सहज बनाउने क्या, किनभने अब करिब हाम्रो के हो भने अब यो 70 दिनको अवधिमा हामी यो मास्क लाएर हिँड्छौँ, सेनिटाइज हामी प्रयोग गर्छौँ, हामी अभ्यास हाम्रो भइसकेको छ। त्यस कारणले गर्दा हामीले सोसल डिस्टेन्सिङ कायम गर्दै र प्रोटोकल डिक्लेयर गरेर प्रोटोकल चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ, जसले सबैले भनौँ न प्रोटोकललाई ख्याल राखेर यसलाई चाहिँ अलि खुकुलो कसरी पार्न सकिन्छ भन्ने विषयमै छलफल भयो र सायद त्यही हिसाबको हाम्रो निष्कर्ष पनि निक्लेको छ र हामी त्यो निष्कर्षलाई हामी माथि सिफारिसको रूपमा पठाउँछौँ। लामो समयको लकडाउनले स्वास्थ्य चेतना र सतर्कताबारे व्यापक चेतना वृद्धि गरेकाले जीवनस्तर मात्रै नभई जीवनयापनका लागि अर्थतन्त्रलाई चलायमान बनाउन सबै किसिमका व्यवसायलाई व्यवस्थित ढङ्गले सञ्चालनको प्रबन्ध गरिनुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बताए। जीवन रक्षाको लागि त हामी 70 दिन त बसिसक्यौँ सबै। अब जीवनयापना गर्न र यसलाई उत्पादन कसरी बढाउने भन्ने हिसाबबाट हामीले गर्दाखेरि
अब हामीले जोन छुट्याइदियौँ, कुन खोल्नुपर्छ कुन खोल्नु हुँदैन र कुन कसरी खोल्ने। अलि सिम्पल हेर्दाखेरि अब भयो यो गाडीहरू मोटरहरू पनि जोड बिजोड गर्ने, अनि यो पसल पनि अल्टरनेटिभ चाहे जस्तोसुकै आज मसँगै भएको पसल आज खोल्यो भने भोलि त्यसले बन्द गर्ने, अनि पर्सि अर्कोले गर्ने, त्यसरी गर्ने र 11 बजेदेखि 5:30 बजेसम्म मात्रै खोल्ने। त यहाँ सबैले अवज्ञा गर्दै खोल्दै जाने भयो भने त यहाँ हामीलाई पनि चेम्बरलाई पनि कन्ट्रोल गर्न गाह्रो, हाम्रो सब सङ्घ संस्थालाई। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा बिहिबार राजधानीका सबै प्रकारका पसल खुलेपछि उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले त्यसतर्फ चासो देखाउँदै व्यवसायीहरूलाई छलफलमा बोलाएका हुन्। केन्द्रबिन्दु समाचारमा अब टप 1 न्यूजको पालो। लामो समयदेखि नेकपा स्थायी कमिटी बैठक बस्न सकेको छैन। कमिटीको बैठक हुन नसक्नुमा नेतृत्वले नै विभिन्न बहानामा आलटाल गर्दै आएको स्थायी कमिटी सदस्यहरूले आरोप लगाउँदै आएका छन्। सरकारको कामलाई प्रभावकारी बनाउन पार्टीको निर्णय महत्त्वपूर्ण हुने भए पनि अहिले पार्टीको विचारलाई बाइपास गरेर नेतृत्व अगाडि बढेकाले नेकपाको सरकार असफल भएको सदस्यहरूको आरोप छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट। नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले नेतृत्वले बुझेर समय समयमा बैठक बोलाउनु पर्ने भए पनि आलटाल गर्दै आएको बताएकी छिन्। बिहिबार केन्द्रबिन्दुसँग कुरा गर्दै साक्यले आफूहरूले निरन्तर दबाब दिँदा समेत व्यवस्था गरिएको बताएकी हुन्। अध्यादेश, बजेट, नयाँ नक्सा र कोरोना संक्रमण जस्ता विषयमा व्यापक छलफल गर्न माग राखिए पनि नेतृत्वले व्यवस्था गरेको साक्यको भनाइ छ। हस्ताक्षर अभियान चलाएर स्थायी कमिटीको बैठक बस्नुपर्ने माग गर्दा समेत विभिन्न बहाना देखाएर पटक पटक स्थगित गरिएको उनले बताइन्। गत वैशाख 25मा बस्ने भनिएको स्थायी कमिटीको बैठकको एजेन्डा तय नहुँदा स्थगित गरिएको थियो भने वैशाख 31मा बस्ने भनिएको बैठक पनि कोरोनाको संक्रमण देखिएको भन्दै अन्तिम समयमा आएर रोकिएको थियो। त्यसयता जेठ 15मा आगामी वर्षको बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यताका कारण सरकार बजेटको तयारीमा जुटेको भन्दै बैठक राख्न आलटाल गरिएको थियो। 6औं अधिवेशन सुरु हुँदा स्थायी कमिटी सदस्य संसद बैठकमा सहभागी भएकाले आफूहरूको ध्यान विकेन्द्रित भएको साक्यको भनाइ छ। आफूहरूले निरन्तर पार्टी विधान अनुसार चल्नुपर्ने आवाज उठाउँदै आउँदा समेत नेतृत्वबाट व्यवस्था गरिएकाले पार्टी नभएको जस्तो अनुभव हुन थालेको साक्यको भनाइ छ। सरकारका कामलाई प्रभावकारी बनाउन पार्टीको निर्णय महत्त्वपूर्ण हुने भन्दै अहिले पार्टीको विचारलाई बाइपास गरेर नेतृत्व अगाडि बढेकाले नेकपाको सरकार असफल भएको साक्यको तर्क छ। पछिल्लो समय पार्टीलाई कुल्चिएर नेतृत्व केही पार्टीका पात्रलाई मात्र साथमा लिएर अगाडि बढेको साक्यको आरोप छ। पार्टीमा व्यापक छलफल गर्न स्थायी कमिटीका 20 जना सदस्यले हस्ताक्षर गर्दै माग गर्दा समेत अध्यक्ष ओलीका कारण बैठक रोकिएको उनको आरोप छ। केपी शर्मा ओली प्रधानमन्त्रीका साथै पार्टीको अध्यक्ष समेत भएकाले अध्यक्षको जिम्मेवारी बिर्सिन नहुने उनले बताइन्। पार्टीको निर्णय र विचारलाई हल्का रूपमा लिएर सरकार अगाडि बढे धेरै दिन नटिक्ने उनको चेतावनी छ। त्यस्तै नेकपाका स्थायी कमिटी सदस्य युवराज गेवाली नेतृत्वले अहिले स्थायी कमिटीको बैठक टारे पनि लामो समयसम्म टार्न नसक्ने बताउँछन्। लकडाउनको समयमा पनि कोरोना उच्चस्तरीय समिति सीसीएमसी, मन्त्री परिषद र संसद समेत सञ्चालन भएको अवस्थामा स्थायी कमिटीको बैठक रोक्नु अव्यावहारिक भएको उनको भनाइ छ। उनले पार्टीभित्र निरन्तर दबाब दिए पनि नेतृत्वकर्ताको उदासीनताका कारण बैठक बस्न नसकेको बताए। समस्या समाधान गर्न बैठक बस्नुपर्ने भए पनि अहिले समस्या देखाएर नेतृत्वले बैठक टारेको उनको आरोप छ। त्यस्तै गरी स्थायी कमिटी सदस्य रघुजी पन्तले स्थायी कमिटीको बैठक बोलाउन निरन्तर दबाब दिएको बताएका छन्। लकडाउनका कारण आफूहरूले दिएको दबाब त्यति प्रभावकारी हुन नसकेको उनको भनाइ छ। उनले भने, मैले हिजो मात्र पनि बैठक बस्नुपर्ने माग राखेको थिएँ। अहिले लकडाउनको समय भएकाले होला नेतृत्वले त्यति चासो देखाएको छैन। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।